आज हामी यो क्वांटाइजेशन अफ एनर्जी भन्ने जुन च्याप्टर छ त्यसको अब हामी डिटेलमा जान्छौं। हिजो मैले बेसिक कुराहरु बताएको थिएँ बोर एटोमिक मोडलको बारेमा, अब आज हामी डिटेल्समा जान्छौं। सो टुडे आई एम गोइङ टु स्टार्ट फ्रम बोर्स एटोमिक मोडल। बोर्स एटोमिक मोडल, बोर्स एटोमिक मोडलमा केही बोर्सले पोस्टुलेट्सहरु दिनुभएको छ, त्यसमा हेरौं पोस्टुलेट्स। पोस्टुलेट्समा पहिलोले के भन्छ भने कुनै पनि एटममा न्यूक्लियसको वरिपरि इलेक्ट्रोनहरु घुम्दाखेरि सर्टेन पर्मिसिबल अर्बिटमा मात्र घुम्छ, जुन पाइते अर्बिटमा घुम्दैन भनेर भन्छ, हैन? यो एजम्पसन्सहरु दिनुभएको छ बोरले एटोमिक मोडल डिस्क्राइब गर्नको लागि। यसको पहिलोले के भन्छ भने इलेक्ट्रोन्स cannot revolve around the nucleus, electron cannot revolve around the nucleus in all possible orbits, jun chhe ke orbit ma electron ghumna sakdaina, they revolve only in certain permissible orbits, certain permissible orbits। अब इलेक्ट्रोन जुन पाए थे ऑर्बिट में न्यूक्लियस को वरीपरि जुनसुकै पोसिबल ऑर्बिट में घुम्न सक्दैन, सर्टेन ऑर्बिट में मात्र घुम्छ, दे रिवॉल्व ओन्ली इन सर्टेन पर्मिसिबल ऑर्बिट्स। सर्टेन पर्मिसिबल कस्ता खालका पर्मिसिबल अर्बिट्सहरु भन्दाखेरि इन विच द ऑर्बिटल, इन विच द ऑर्बिटल एंगुलर मोमेंटम, ऑर्बिटल एंगुलर मोमेंटम ऑफ इलेक्ट्रॉन इज एन टाइम्स h by 2 pi। जुन ऑर्बिट में ऑर्बिटल मोमेंटम n times h by 2 pi हुन्छ, त्यो ऑर्बिटल एंगुलर मोमेंटम n times h by 2 pi हुने ऑर्बिट में मात्र इलेक्ट्रॉन घुम्छ, त्यस्तालाई भन्छ हामी पर्मिसिबल ऑर्बिट्स, where h is the Planck's constant, Planck's constant, so that is mvr, angular momentum भनेको mvr ले angular momentum दिन्छ, हैन? angular linear momentum time mv भनेको linear momentum लाई r ले multiply गरेछ angular momentum दिन्छ, त्यो angular momentum चाहिँ n time h by 2 pi हुनु पर्यो। यस्ता खालको अर्बिटमा मात्र इलेक्ट्रोनहरु घुम्छ, यो n भनेको हाम्रो 1 2 3 डट डट एला भन्छ हामी, यो क्वांटम नम्बर हो, n = 1 2 3, हैन? यो इन्टिग्रल भ्यालु लिन्छ यसले चाहिँ, यसैलाई भन्छ हामी बोर्स क्वांटाइजेशन कन्डिसन। अर्बिटल एंगुलर मोमेन्टम क्वांटाइज हुन्छ भन्ने कन्सेप्ट दियो यो पोस्टुलेटले, हैन? सच permissible orbits are also called stationary orbit, bhi bhanchha telai, are also called stationary orbits। The equation 1 represents represents Bohr's quantization condition, Bohr's quantization condition of orbital angular momentum।
यसरी ऑर्बिटल एंगुलर मोमेंटम चाहिँ इलेक्ट्रोनको क्वांटाइज हुन्छ भन्ने कन्सेप्ट यो बोरको फर्स्ट पोस्टुलेटबाट आउँछ। ऑर्बिटल एंगुलर मोमेंटम जहिले पनि क्वांटाइज हुन्छ, यो कि 1 टाइम्स s / 2 पाई हुन्छ कि 2 टाइम्स s / 2 पाई हुन्छ कि 3 टाइम्स s / 2 पाई हुन्छ, यो भन्दा फरक भ्यालु ऑर्बिटल एंगुलर मोमेंटम इलेक्ट्रोनको कहिले पनि हुन सक्दैन। यही भ्यालु मात्रै कि 1 टाइम्स s / 2 पाई कि 2 टाइम्स s / 2 पाई कि 3 टाइम्स s / 2 पाई एन्ड सो अन, यसरी ऑर्बिटल एंगुलर मोमेंटम ले सर्टेन भ्यालु सर्टेन डिस्क्रीट भ्यालु मात्रै लिन्छ भन्ने कुरा चाहिँ यो पोस्टुलेट बाट थाहा हुन्छ। सो दिस पोस्टुलेट इज कॉल्ड क्वांटाइजेशन कन्डिसन, अल्सो बोर्स क्वांटाइजेशन कन्डिसन पनि भन्छ हामी यो पोस्टुलेट लाई। अर्को पोस्टुलेट छ सेकेन्ड पोस्टुलेट। सेकेन्ड पोस्टुलेट ले के भन्छ भने जबसम्म इलेक्ट्रोन स्टेशनरी अर्बिटमा हुन्छ तबसम्म तिनीहरूले इनर्जी रेडिएट गर्दैन। अर्को एउटा इम्पोर्टेन्ट पोस्टुलेट भनेको एज लङ एज इलेक्ट्रोन्स रिवॉल्व इन as long as electron revolve in stationary orbit they do not emit, jab samman electron stationary orbit ma huncha tyo bela samman they do not emit athawa they do not radiate bhanna pani sakinchha, they do not radiate energy at all। जब कुनै पनि इलेक्ट्रोन स्टेशनरी अर्बिटमा घुम्छ त्यतिखेर यसले आफ्नो इनर्जी लुज गर्दैन, इनर्जी कन्स्टेन्ट हुन्छ हैन। स्टेशनरी अर्बिटमा इलेक्ट्रोनको टोटल इनर्जी कन्स्टेन्ट हुन्छ, त्यो इन्क्रीज पनि हुँदैन त्यो डिक्रीज पनि हुँदैन। फर अ गिवन अर्बिट द भ्यालु अफ इनर्जी इज कन्स्टेन्ट, सो देयर इज नो रेडिएसन अफ एनर्जी, इनर्जी रेडिएट गर्दैन जबसम्म इलेक्ट्रोन स्टेशनरी अर्बिटमा हुन्छ। सो एज लङ एज इलेक्ट्रोन्स रिवॉल्व इन स्टेशनरी अर्बिट they do not radiate energy at all, however when electronic transition takes place from high energy when electronic transition takes place from high energy orbit to low, the energy is radiated, the energy is radiated in the form of photon, इले रेडिएशन इलेक्ट्रोमैग्नेटिक रेडिएशन निकाल्छ। यसको मतलब जब इलेक्ट्रोन हाई इनर्जी अर्बिट बाट लो इनर्जी अर्बिट तिर जान्छ त्यो बेलामा यसले अब इनर्जी रेडिएट गर्छ। यसको मतलब सपोज मसँग यो न्यूक्लियस भयो, यो यसमा इलेक्ट्रोनको इनर्जी E1 छ, यो अर्बिटमा इलेक्ट्रोनको इनर्जी E2 छ। यदि इलेक्ट्रोन यो बाट यहाँ यसरी आउँछ भने यसले एक्सेस भएको इनर्जी रेडिएसनको फर्ममा इमिट गर्छ फोटोनको फर्ममा, HF = E2 - E1। इन दिस वे देयर इज अ रेडिएशन अफ एनर्जी व्हेन इलेक्ट्रोनिक ट्रान्जिशन टेक्स प्लेस फ्रॉम हाई एनर्जी ऑर्बिट टू लो एनर्जी, दैट इज E2 - E1 = HF हुन्छ। यसरी एउटा ऑर्बिट बाट अर्को अर्बिटमा हाई इनर्जी अर्बिटबाट लो इनर्जी अर्बिटमा यदि इलेक्ट्रोनको ट्रान्जिसन हुन्छ भने त्यो बेलामा यसले इनर्जी इमिट गर्छ र त्यो इमिट गर्ने इनर्जी भनेको इज इक्वल टु द डिफरेंस अफ द इनर्जी इनर्जीज अफ दिस टु अर्बिट्स, त्यो दुईटा अर्बिटको बीचको इनर्जीको डिफरेंस जति छ त्यति नै इनर्जी बराबरले फोटोन इमिट गर्छ। यसलाई फ्रिक्वेन्सी कन्डिसन भन्छ। दिस इज called Bohr's frequency
कन्डिसन यसलाई भन्छ हामी बोर फ्रिक्वेन्सी कन्डिसन. यो भयो बोरको पोस्टुलेट्सहरु. दुईटा पोस्टुलेट छन् बेसिकली. एउटा पोस्टुलेटले क्वान्टाइजेसन अफ एंगुलर मोमेन्टम अफ इलेक्ट्रोनको कुरा गर्छ भने अर्को कन्डिसनले चाहिँ इनर्जी कति इमिट गर्छ एउटा अर्बिटबाट अर्को अर्बिटमा जाँदाखेरि भन्ने. त्यसको रिभर्स पनि हुन्छ. यो लो इनर्जी अर्बिटमा भएको इलेक्ट्रोनलाई हाई इनर्जीमा पठायो भने पठाउनु पर्यो भने यो दुईटाको बिचको डिफरेन्स अफ इनर्जी चाहिँ त्यति इनर्जी मैले यहाँ यसलाई सप्लाई गरेँ भने यो इलेक्ट्रोन अर्को अर्बिटमा जान पनि सक्छ. भन्छ हाईबाट लोमा मात्र होइन लोबाट हाई इनर्जीमा पनि हामी रेडिएसन दिएर इलेक्ट्रोनलाई ट्रान्जिसन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो बोर्सको पोस्टुलेटबाट थाहा हुन्छ. अब हामीले आज मेन हेर्ने भनेको बोरको मोडल हाइड्रोजन एटममा लगाउने होइन. बोरको मोडल हाइड्रोजन एटममा लगाएर हाइड्रोजनको हामी टोटल एनर्जी निकाल्छौँ. सो टुडेज आवर टपिक इज बोर्स थ्योरी अफ हाइड्रोजन एटम. बोर्स थ्योरी अफ हाइड्रोजन एटम. यो बोरको थ्योरी हामी हाइड्रोजन एटममा एप्लाई गरौँ. कस्तो हुन्छ त बोरको कन्सेप्ट हामीले हाइड्रोजन एटममा अप्लाई गर्ने. त्यसको लागि पहिला एउटा म हाइड्रोजन एटम बनाउँछु. एउटा हाइड्रोजन एटम बनाऊ. हाइड्रोजन एटममा के हुन्छ भने यहाँ एउटा पोजिटिभली चार्ज न्युक्लियस हुन्छ अनि यसको वरिपरि यसरी एउटा इलेक्ट्रोन यसरी रिभल्भ गर्छ इलेक्ट्रोन. अब यहाँ दुईटाको बिचमा इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन हुन्छ. यो पोजिटिभ चार्ज न्युक्लियस र नेगेटिभ इलेक्ट्रोनको बिचमा देयर इज एट्र्याक्टिभ फोर्स इलेक्ट्रोस्टैटिक फोर्स. अनि त्यो इलेक्ट्रोस्टैटिक फोर्सले चाहिँ यो इलेक्ट्रोनलाई यो मुभ गर्नको लागि यसले सेन्ट्रिपिटल नेसेसरी सेन्ट्रिपिटल फोर्स यसले प्रोभाइड गर्छ. सो दिस इज द सिम्पलेस्ट हाइड्रोजन एटम मोडल. यो भनेको हाइड्रोजन एटम हाइड्रोजन एटम भनेपछि अब हामी हेरौँ हाइड्रोजन एटम हाइड्रोजन एटम इज सिम्पलेस्ट काइंड अफ एटम इन विच अ सिंगल इलेक्ट्रॉन सिंगल इलेक्ट्रॉन रिवॉल्व्स अराउंड द न्यूक्लियस. न्यूक्लियस को वरीपरी एउटा सिंगल इलेक्ट्रॉन यसरी घुम्छ हैन. अब हेरौं यो यसमा जति वटा प्रोटोन छ त्यति वटा नै पोजिटिभ चार्ज हुन्छ. सपोज जेड वटा प्रोटोन छ भने जेड ई चाहिँ न्युक्लियसको चार्ज भयो भनेपछि लेखौ लेट जेड इज द एटोमिक नम्बर एन्ड ई इज द चार्ज अफ प्रोटोन. सो टोटल चार्ज अफ न्यूक्लियस इज जेड ई. न्यूक्लियस को टोटल चार्ज भनेको जेड ई भयो. जेड वटा प्रोटोन एउटा प्रोटोन को चार्ज ई भयो भने टोटल चार्ज अफ प्रोटोन भनेको जेड ई भयो. अब द इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्रैक्शन बिट्वीन इलेक्ट्रोन. यो एउटा इलेक्ट्रोन छ. द इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्रैक्शन बिट्वीन इलेक्ट्रोन एंड न्यूक्लियस provides the
necessary centripetal force, provides the necessary centripetal force for electron to revolve in a circular path. किनभने कुनै पनि चीजलाई सर्कुलर पाथमा घुम्नको लागि सेन्ट्रिपिटल फोर्स नेसेसरी हुन्छ. देयरफोर वी क्यान राइट, अब हामीलाई थाहा छ इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्रैक्शन भनेको 1 अपन 4 पाई एप्सिलन नट, अनि q1 q2 q1 भनेको न्यूक्लियसको चार्ज ze, इलेक्ट्रोनको चार्ज e, हैन यहाँ मैले पोजिटिभ मात्र लिन्छु, बाइ R square is equal to m v square by R. Define garu where epsilon is equal to permittivity of free space, R is equal to radius of atom. यो दुईटा बीचको डिस्टेंस नै रेडियस अफ एटम हो, दैट इज आर, अनि एम इज इक्वल टू मास अफ इलेक्ट्रोन र भी इज इक्वल टू ऑर्बिटल वेलोसिटी अफ इलेक्ट्रोन, ऑर्बिटल वेलोसिटी अफ इलेक्ट्रोन भनेपछि दुईटा बीचको इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्रैक्शन ले नेसेसरी सेंट्रिपिटल फोर्स प्रोवाइड गर्दो रहेछ. देयरफोर एप्सिलन नॉट भनेको परमिटिभिटी अफ फ्री स्पेस, आर भनेको रेडियस अफ एटम, ए भनेको मास अफ इलेक्ट्रोन, बी भनेको ऑर्बिटल वेलोसिटी अफ इलेक्ट्रोन. अब यो इक्वेसन 1 बाट हामीले हेर्यो भने के देख्छौ, इक्वेसन 1 बाट हामीले हेर्यो भने के देख्छौ भने फ्रॉम इक्वेसन 1 हम इक्वेसन 1 यहाँबाट हेर्यो भने के हुन्छ, यहाँबाट म v स्क्वायर निकाल्छु, v स्क्वायर हेर्यो भने मैले v स्क्वायर इज इक्वल टु यो m यता आउँछ, यो माथि भनेको मेरो z e स्क्वायर अपन 4 पाई एप्सिलन नॉट, यो r र क्यान्सल हुन्छ, r m भयो यो v स्क्वायर, यसलाई एक्सिमको लागि इक्वेसन 2 गर्दै गरौँ. यहाँ मैले भी स्क्वायर निकाले भने होइन जेड ई स्क्वायर बाई 4 पाई एप्सिलन नट, यो आर मुनिपट्टि आउँछ एम, यो भयो. अब म निकाल्छु रेडियस, कति हुन्छ त रेडियस अफ दिस एटम, यो इलेक्ट्रोन रिभल्भ गर्ने सर्कुलर पाथको रेडियस कसरी निकाल्ने त, रेडियस अफ सर्कुलर पाथ निकालौं त कसरी निकाल्छौं हामी, रेडियस अफ अर्बिट अफ इलेक्ट्रोन निकालौं, रेडियस अफ अर्बिट अफ इलेक्ट्रोन, यो इलेक्ट्रोनको रेडियस निकाल्नको लागि हामी बोर्स क्वांटाइजेशन कन्डिसन युज गर्छौं, फ्रम बोर्स फर्स्ट पोस्टुलेट, बोर को फर्स्ट पोस्टुलेट हामीले के थाहा छ भने m v r इज इक्वल टु n टाइम्स h / 2 पाई हुन्छ, यो बोर को फर्स्ट पोस्टुलेट ले भनेको n टाइम्स h / 2 पाई. अब यसलाई म स्क्वेयरिंग बोथ साइड गर्छु त के हुन्छ, स्क्वेयरिंग बोथ द साइड्स गरे भने m स्क्वायर v स्क्वायर r स्क्वायर इज इक्वल टु n स्क्वायर h स्क्वायर / 4 पाई स्क्वायर आउँछ. अब v स्क्वायर 1 बाट युज गरौ त युजिंग v स्क्वायर फ्रम इक्वेसन 1, यो v स्क्वायर को भ्यालुलाई म इक्वेसन 1 बाट यहाँ राखे भने मेरो यहाँ m स्क्वायर भयो, v स्क्वायर भनेको z e स्क्वायर अपन 4 पाई एप्सिलन नॉट आर एम, अनि आर स्क्वायर
is equal to n square h square by 4 pi square. Like this way. अब यहाँ कुनै काटकुट हुन्छ नि त हामी काटकुट गरौँ त्यसपछि हाम्रो यहाँ रेडियस निस्किन्छ यहाँ राम्रोसँग हेरौँ त यो फोसँग यो फो गयो यो एउटा m सँग यो एउटा स्क्वायर गयो त्यसैगरी यो r सँग यो स्क्वायर पनि गयो यो pi सँग यो स्क्वायर पनि गयो यहाँ मैले हेरे भने r = के हुन्छ यहाँ हेरे भने मैले r R is equal to माथि पटि गयो epsilon not n square h square by pi m z e square epsilon not n square h square by pi m z e square हो तो यसलाई मैले यसरी लेखे भने यो n square लाई मैले अलगै राखे epsilon not h square by pi m z e square गर्न पाउँछु यहाँबाट हेर्यो भने के देखिन्छ भने therefore r n is equal to r n भनेको radius of nth orbit यो n भनेको यो यो नम्बरमा डिपेंड गर्दो रहेछ यो प्रिन्सिपल क्वांटम नम्बर भन्छ यसलाई यो प्रिन्सिपल क्वांटम नम्बरमा डिपेंड गर्दो रहेछ यो सबै कन्स्टन्ट हो बाकी एप्सिलन पनि कन्स्टन्ट एस पनि कन्स्टन्ट पाई एम जेड स्क्वायर सबै कन्स्टन्ट भनिसि यो डिपेंड गर्दो रहेछ प्रिन्सिपल क्वांटम नम्बरमा एप्सिलन नट एच स्क्वायर बाइ पाई एम जेड स्क्वायर सो दिस इज द रेडियस अफ nth ऑर्बिट यो इक्वेसन नम्बर 3 भयो दिस इज द radius of nth orbit of electron in electron मात्रे भन्नु अब हाइड्रोजन एटम को केसमा हो भने के हुन्छ यसलाई म चाहिँ मेट्छु अब यो सम्म भयो हाम्रो यो मलाई चाहिन्छ अहिले म एकछिनलाई यतिकै राखिरहछु यो मलाई v स्क्वायर को भ्यालु चाहिने भएकोले गर्दा अब यहाँबाट हेरौँ त फर हाइड्रोजन z को भ्यालु 1 हुन्छ अनि यो अरु बाँकी सबै भ्यालुहरुलाई मैले चाहिँ r नट माने भने एन्ड सपोज यो एप्सिलन नट h स्क्वायर बाइ यो z 1 राखेर पाई m e स्क्वायर ला मैले r 1 माने भने यो r 1 को भ्यालु चाहिँ कति आउँछ भने 0.53 angstrom आउँछ यो हामीले निकालेर हेर्ने भने त्यसपछि के देखिन्छ भने therefore rn is equal to n square r1 हुन्छ भनेको यो फर्स्ट अर्बिट को n square टाइम्स भएर जाँदो रहेछ यसको मतलब मसँग यो न्यूक्लियस भयो यो मेरो पहिलो अर्बिट मेरो सपोज r1 टाढा छ भने मेरो दोस्रो अर्बिट हेर्यो भने यहाँबाट त्यो भन्दा धेरै टाढा हुन्छ 4r1 हुन्छ मैले तेस्रो अर्बिट हेरे भने झन् टाढा हुन्छ यो 9r1 मा हुन्छ यसरी अर्बिटहरु पहिलो अर्बिट को लागि n = 1 हुन्छ दोस्रो अर्बिट को लागि n = 2 तेस्रो अर्बिट को लागि n = 3 गर्ने हो भने यहाँबाट प्रत्येक अर्बिट को हामी रेडियस अथवा साइज पत्ता लगाउन सक्छौ यसरी पहिलो अर्बिट को लागि n = 1 r1 डिस्टेंस भयो रेडियस दोस्रो हेरे भने r r2 हुन्छ r2 भनेको 2 2 जब 4 r1 हुन्छ तेस्रो के हेर्यो भने 9 r1 हुन्छ चौथो के हेर्यो भने 16 r1 यसरी जान्छ इन दिस वे वी कैन क्याल्कुलेट द रेडियस अब हाम्रो मेन उद्देश्य भनेको हामीले फाइन्ड गर्न पर्ने एनर्जी हो अब हामी काइनेटिक एनर्जी हेरौं इलेक्ट्रोनको र पोटेन्सियल एनर्जी हेरौं
तो दुईटा लाई जोडी सकेपछि हाम्रो के आउँछ टोटल एनर्जी आउँछ ओके भनेपछि अब हेरौं अ इनर्जी अफ इलेक्ट्रोन अब इनर्जी दुई प्रकारको इनर्जी हुन्छ यो मोशन मा छ त्यसले गर्दा यससँग काइनेटिक इनर्जी हुन्छ अनि यो न्यूक्लियस को इलेक्ट्रिक फील्ड मा छ त्यसले गर्दा यससँग इलेक्ट्रिक पोटेंशियल एनर्जी पनि हुन्छ सो द सम अफ काइनेटिक एन्ड पोटेंशियल एनर्जी गिव्स द टोटल एनर्जी पहिला भनेको काइनेटिक एनर्जी हेरौ काइनेटिक एनर्जी अफ इलेक्ट्रोन इलेक्ट्रोन त हुन्छ घुमेपछि यो मोशन मा आउँछ र त्यसँग यो के भएसँग काइनेटिक एनर्जी हुन्छ अब काइनेटिक एनर्जी इलेक्ट्रोनको कति हुन्छ भने भने काइनेटिक एनर्जी इक्वल हामीले पढे के हो हाफ एम भी स्क्वायर यो भनेको हाम्रो काइनेटिक एनर्जीको फर्मुला हो अब यहाँबाट इक्वेसन 2 र 3 युज गरौँ त 2 र 3 युज गरेपछि के आउँछ यूजिंग इक्वेसन 2n 3 हामीले इक्वेसन 2 र 3 लाई युज गरेर काइनेटिक एनर्जी को एक्सप्रेसन हामी निकाल्न सक्छौं अब कसरी निकाल्ने त यो काइनेटिक एनर्जी भनेपछि काइनेटिक एनर्जी इज इक्वल टू 1 बाइ 2 एम भी स्क्वायर भनेको यो जेड इज इक्वल टू 1 हुन्छ एडिसनको लागि म यहाँ लेख्दिन जेड 1 नै राख्छु त्यो गरे भने ई स्क्वायर बाइ 4 पाइ एप्सिलन नॉट आर एम अब आर को भ्यालु राखौं त यो एम गयो इज इक्वल टु 1/2 ई स्क्वायर बाइ 4 पाई एप्सिलन नॉट अब आर भनेको कति थियो एप्सिलन नॉट एन स्क्वायर एच स्क्वायर बाइ पाई एम ई स्क्वायर थियो हाम्रो आर को भ्यालु यति राखे भने मेरो काइनेटिक एनर्जी कति आयो त भन्दाखेरि देयरफोर काइनेटिक एनर्जी अफ इलेक्ट्रोन इज इक्वल टु माथि गयो भने यो पाई पनि गयो एम ई टु दी पावर 4/8 एप्सिलन नॉट स्क्वायर एन स्क्वायर एच स्क्वायर आई दिस इज माय काइनेटिक एनर्जी इलेक्ट्रोनको काइनेटिक एनर्जी इक्वेसन नम्बर 4 भयो यो इलेक्ट्रोन को काइनेटिक एनर्जी कति हुँदो रहेछ त भन्दाखेरि काइनेटिक एनर्जी इज इक्वल टु एम ई 4/8 एप्सिलन नॉट स्क्वायर एन स्क्वायर एच स्क्वायर यो भयो हाइड्रोजन को एथ ऑर्बिट मा यसलाई के ई एन पनि भन्न सकिन्छ यो एथ ऑर्बिट मा भएको इलेक्ट्रोन को काइनेटिक एनर्जी भएकोले गर्दा दिस डिपेंड्स ऑन एन यो एम पनि कांस्टेंट ई पनि कांस्टेंट एथ एप्सिलन एथ सबै कांस्टेंट सो काइनेटिक एनर्जी चाहिँ हो प्रिन्सिपल क्वांटम नम्बर मा डिपेंड गर्छ एन मा डिपेंड गर्छ एम ई 4/8 एप्सिलन नॉट स्क्वायर एन स्क्वायर इज द योर काइनेटिक एनर्जी अब हाम्रो काम भनेको पोटेंशियल एनर्जी पनि निकाल्नु पर्छ पोटेंशियल एनर्जी अब पोटेंशियल एनर्जी कसरी निकाल्ने इलेक्ट्रोनको भन्दा सेकेन्ड पोटेंशियल एनर्जी अफ इलेक्ट्रोन पोटेंशियल एनर्जी कसरी निकाल्ने भन्दा हामीले पहिले पनि पढेको थियो पोटेंशियल एनर्जी इज इक्वल टु इलेक्ट्रिक पोटेंशियल इन्टु चार्ज हुन्छ भनेर अब इलेक्ट्रिक पोटेंशियल यहाँ जस्तै मसँग यहाँ न्यूक्लियस छ न्यूक्लियसमा चार्ज जेड ई हो जेड भनेको 1 हुन्छ ई अब यो आर डिस्टेंस पर यो पॉइंटमा यसको इलेक्ट्रिक पोटेंशियल कति हुन्छ भन्यो भने हामीलाई थाहा थियो कि इलेक्ट्रिक पोटेंशियल भनेको 1/4 पाई एप्सिलन नॉट क्यू भनेको
यो E भयो E by R यति चाहिँ यसको इलेक्ट्रिक पोटेन्सियल हुन्थ्यो यो न्यूक्लियसको पोटेन्सियल हो न्यूक्लियसको कारणले यो पॉइंटमा हुने पोटेन्सियल अनि त्यो पॉइंटमा मैले कति चार्जको इलेक्ट्रोनलाई यहाँ राखेको छु माइनस E लाई यसमा चाहिँ चार्जको पनि मैले यो साइन पनि इन्क्लुड गरे माइनस E यो गर्दाखेरि मेरो कति आयो भने माइनस E स्क्वायर बाइ 4πε0 म r को भ्यालु फेरि राख्छु r भनेको हाम्रो थियो ε0 n स्क्वायर h स्क्वायर बाइ पाई n e स्क्वायर थियो r को भ्यालु त्यो गरिसकेपछि मेरो के आयो भने यो मेरो पाई र पाई गयो जसले गर्दाखेरि पोटेन्सियल इनर्जीको माइनस m e 4 by 4 epsilon square n square h square आयो यो भयो इक्वेसन नम्बर 5 अब मसँग काइनेटिक एनर्जी पनि आयो पोटेन्सियल एनर्जी पनि आयो इलेक्ट्रोन को हाइड्रोजन एटम को ऑर्बिट में अब यो दुईटालाई म जोडेर टोटल एनर्जी निकाल्छु भन्छ नाउ टोटल एनर्जी अफ इलेक्ट्रोन इज Now total energy of electron is total energy of electron भनेको total energy भनेको sum of kinetic energy and potential energy in nth orbit अरे nth orbit को लागि गर्दैछु kinetic energy भनेको मेरो m e 4 by 8 epsilon naught square n square h square आयो माइनस मसर काइन पोटेंशियल एनर्जी me 4 by 4 epsilon square n square h square आयला अब यह दुईटालाई जोडे भने मेरो टोटल एनर्जी को रूपमा कति आउँछ भने यहाँ बडा तलबाट LCM आउँछ 8 epsilon square n square h square मैले लिए भने यहाँ 1 माइनस 2 भनेपछि माइनस ME 4 देयरफोर टोटल एनर्जी अफ हाइड्रोजन इन टोटल एनर्जी अफ इलेक्ट्रोन इन nth ऑर्बिट अफ हाइड्रोजन एटम इज माइनस ME 4 बाइ 8 एप्सिलॉन स्क्वायर इन स्क्वायर एच स्क्वायर दिस इज द यो जान्न सक्छ दिस इज द टोटल एनर्जी अफ इलेक्ट्रॉन इन nth ऑर्बिट ऑफ हाइड्रोजन एटम हाइड्रोजन एटम को nth ऑर्बिट में कति टोटल एनर्जी हुन्छ इलेक्ट्रॉन को भन्ने कुरा यहाँ आयो t = -me 4 / 8 epsilon t स्क्वायर n स्क्वायर h स्क्वायर आउँछ यसरी अब यहाँबाट हामीले केही कन्क्लुजन ड्र गर्नुपर्ने हुन सक्छ त्यो भनेपछि के हो भने सम पॉइंट्स टू रिमेम्बर सम पॉइंट्स टू रिमेम्बर पहिलो भनेको टोटल एनर्जी नेगेटिभ छ द टोटल एनर्जी अफ इलेक्ट्रॉन इज नेगेटिव टोटल एनर्जी अफ इलेक्ट्रॉन नेगेटिव छ यसले के बुझाउँछ भने इट सजेस्ट दैट यो टोटल एनर्जी नेगेटिव हुनुको मतलब के हो भने इट सजेस्ट दैट इलेक्ट्रॉन्स आर बाउंड विथ न्यूक्लियस कि बाउंड सिस्टम को टोटल एनर्जी जहिले पनि नेगेटिभ हुन्छ फिजिक्समा एउटा कुरा हामीले के चाहिँ बुझ्नु पर्छ भने यदि कुनै सिस्टम बाउंड सिस्टम हो भने त्यो बाउंड सिस्टम को टोटल एनर्जी चाहिँ नेगेटिभ हुन्छ हुन्छ यो न्यूक्लियस सँग बाउंड छ भन्ने कुरा देखियो अनि अर्को भनेको यो n स्क्वायर सँग इन्भर्सली प्रोपोर्शनल छ द टोटल एनर्जी अफ
इलेक्ट्रॉन इज इनवर्सली प्रोपोर्शनल टू स्क्वायर ऑफ प्रिंसिपल क्वांटम नंबर यो प्रिंसिपल क्वांटम नंबर सँग इनवर्सली प्रोपोर्शनल छ दैट इज यो टोटल इनर्जी इनवर्सली प्रोपोर्शनल टू एन स्क्वायर एन को भ्यालु जति जति बढ्दै जान्छ म्याग्निच्युड अफ टोटल इनर्जी विल डिक्रीज इसको म्याग्निच्युड चाहिँ के हुन्छ भने टोटल इनर्जी को घट्दै घट्दै जान्छ जब एग्जाम मा यदि हाइड्रोजन एटम को बारे मा सोध्यो भने र हाइड्रोजन एटम मा इलेक्ट्रोन को टोटल इनर्जी कति हुन्छ निकाल भन्यो भने अब हामी यसरी गर्छौ इन दिस वे टोटल एनर्जी इनवर्सली प्रोपोर्शनल टू एन स्क्वायर यो धेरै चोटि सोधेको छ एग्जाममा इलेक्ट्रोनको टोटल एनर्जी हाइड्रोजन एटममा टोटल एनर्जी निकाल्ने भनेर सो टोटल एनर्जी निकाल्दाखेरि हामीले अलि जति स्टेप गर्यौं काइनेटिक एनर्जी निकाल्ने पोटेन्सियल एनर्जी निकाल्ने अनि ती दुईटा एनर्जीहरू जोड्ने र त्यसरी हामी टोटल एनर्जी अफ इलेक्ट्रोन हामी निकाल्न सक्छौं अब इलेक्ट्रोन भोल्टमा कति हुन्छ त्यो पनि एउटा सामान्य एक्जामपल गरिहालौं टोटल एनर्जी वैल्यूज अफ इलेक्ट्रोन्स इन हाइड्रोजन एटम अघि त हामीले फर्मुला मात्र निकाल्यौं टोटल एनर्जी को हैन हेर टोटल एनर्जी इन nth orbit n भन्ने इन्डेक्स हामी राख्न सक्छौ nth orbit मा कति हो भने -me4/8(ε²n²h²) यो हामीले निकालेको फर्मुला -me4/8(ε²n²h²) अब यसमा हामी भ्यालु राखौ त के हुन्छ माइनस m भनेको 9.1 × 10⁻³¹ इलेक्ट्रोन को चार्ज को भ्यालु 9.1 × 10⁻³¹ इले ई भनेको चार्ज 1.6 × 10⁻¹⁹ को पावर 4 1.6 × 10⁻¹⁹ को पावर 4 अब एप्सिलॉन नॉट को भ्यालु कति हुन्छ परमिटिविटी अफ फ्री स्पेस 8 भइहाल्यो यो कति हुन्छ 8.854 × 10⁻¹² हुन्छ इसको होल स्क्वायर 8.854 × 10⁻¹² होल स्क्वायर अनि यो n स्क्वायर लाई n स्क्वायर राखौ h स्क्वायर भनेको 6.62 × 10⁻¹⁴ को होल स्क्वायर n स्क्वायर यो n लाई मैले यतिकै राख्छु यो सारा भ्यालु मैले क्याल्कुलेटरमा राखेर मैले क्याल्कुलेसन गरे भने यो यसको भ्यालु कति आउँछ भने यो 21.7 × 10⁻¹⁹ अपन एन स्क्वायर जस्ता को तस्तै सधैछ माइनस यहाँ सधैछ यो जुल मा हुन्छ यो सबै राखेर मैले क्याल्कुलेट गरे भने 21.7 × 10⁻¹⁹ जुल आउँछ अब यसलाई मैले इलेक्ट्रोन भोल्ट मा कन्भर्ट गर्न मन लाग्यो भने -21.7 × 10⁻¹⁹ / 1.6 × 10⁻¹⁹ n स्क्वायर गरे ईभी आउँछ देयरफोर टोटल एनर्जी nth ऑर्बिट मा -13.8
13.6 by n square eb हो जाए। अब यहाँ n को वैल्यू राख्ते गयो भने प्रत्येक ऑर्बिट में इलेक्ट्रोन को इनर्जी कति कति हुन्छ भन्ने कुरा हाइड्रोजन एटम में देखिन्छ। यो n ऑर्बिट में भयो हैन। अब मलाई इनर्जी फर्स्ट ऑर्बिट में चाहिए भने पहिलो ऑर्बिट में मलाई टोटल इनर्जी चाहिए भने के गर्छु n = 1 राख्छु। और n = 1 भनेको फर्स्ट ऑर्बिट में टोटल इनर्जी TE1 लेख्छु म यनको -13.6 by 1 भनेको -13.6 eV यति हुन्छ पहिलो ऑर्बिट में हैन। त्यस्तै दोस्रो ऑर्बिट में कति हुन्छ n = 2 भन्यो भने सेकेन्ड ऑर्बिट में टोटल इनर्जी इन सेकेन्ड ऑर्बिट भनेको -13.6 by 2 स्क्वायर राख्नु पर्यो या हैन या त 1 स्क्वायर हुन्छ है। त्यस्तै सेकेन्ड ऑर्बिट में राखे भने मैले n स्क्वायर ले घट्दै जान्छ यहाँ 2 स्क्वायर हुन्छ है। अब 2 स्क्वायर राख्यो भने मेरो कति हुन्छ भने -3.4 जति आउँछ -3.4 आउँछ। त्यसैगरी म अरु अर्बिटहरुमा पनि निकाल्छु थर्ड फोर्थ गर्दै म निकाल्न सक्छु हैन। n = 3 मा थर्ड ऑर्बिट राख गरे टोटल इनर्जी इन थर्ड ऑर्बिट विल बी -13.6 बाइ 3 स्क्वायर एला मैले 9 ले डिवाइड गरे भने -1.5 ev जति आउँछ। त्यसो गर्दै गर्दै मैले यदि इन्फिनिटी राखे भने इन्फिनाइट ऑर्बिट मा राखे भने भनेको यो n = इन्फिनिटी भयो भने टोटल इनर्जी इन इन्फिनाइट ऑर्बिट -13.6 बाइ यो भनेको 0 हुन्छ। यसको मतलब अब त्यो आयनाइज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसको मतलब अब n = इन्फिनिटी को मतलब अब कुनै हामीसँग त्यस्तो अर्बिट छैन। अर्बिट छैन भन्नुको मतलब इलेक्ट्रोन अब अर्बिट हाइड्रोजनको अर्बिट छोडेर गइसक्यो। ल आज हामीले हाइड्रोजनको टोटल इनर्जी कसरी हुन्छ कसरी निकाल्ने र कुन अर्बिटमा इलेक्ट्रोनलाई कति कति इनर्जी हुन्छ भन्ने कुरा हेर्यौं। अब भोलि को क्लास में चाहे हमी नेक्स्ट क्लास में चाहे स्पेक्ट्रल लाइन्स को बारे में हेर्छौं। लाइमेन सीरीज को बारे में बाल्मर पासन सीरीज जति पनि छन् त्यसको बारे में हेर्छौं। थैंक यू।